हामी चाहिँ कहाँ जाँदैछौँ अरे गाईहरू पुलमा लामो पुल हो कि नै सपनामा है यो चाहिँ लामो तर ऊ हो क्या अल्को पुल हो क्या होइन र अल्को यहाँ भन्दा माथि अल्को पनि छ उसमा गयो अल्को हाम्रो लागि पहिलोचोटि होइन पहिलोचोटि हामी चाहिँ यत्रो अल्को पुलमा जाँदैछौँ हाम्रो एक्साइटेड चाहिँ हामी बन्जी हान्न जाँदैछौँ हामी चाहिँ बन्जी हान्न जाँदैछौँ देख्न सक्नुहुन्छ हामीले बन्जी हालेको पनि भिडियो राख्नेछौँ सायद टाइम मिल्यो भने नत्र चाहिँ हजुरहरूले देख्न पाउनु छैन हाम्रो चाहिँ फोन स्विच अफ लागेको छ सायद बन्जी जम्प हान्ने जरीसम्म चाहिँ फोन स्विच अफ हामी चाहिँ अब यो पुल तरेर फर्किएपछि पोखरा जाने छ फाइनली पुलमा आइसकेका छौँ यो पुल चाहिँ धेरै नै लामो छ हेर्न सक्नुहुन्छ गाइजहरू हजुरहरूले क्या लाइट बोलेको थियो भाइ रातिमा झुलुलुलु मोबाइल खस्यो नि खासै खस्ता जस्तो छैन भन्ने के खस्यो भने त भ्याइयो नि गण्डकी कति तल तल बाटो देख्नु सक्नुहुन्छ गाइजहरू यहाँ चाहिँ एकदम रमाइलो छ हामी चाहिँ स्याङ्जादेखि टुरको लागि आएका छौँ अब पारी पुगेर यहाँ फर्किने होला नि होइन आइसकेपछि हामी तल मात्र नि जतातिर छ तर लास्टै तल चाहिँ बाप्रे फर्स्ट टाइम यत्रो पुलमा होइन गाइजहरू यो पनि क्या देखेर हिमाल चाहिँ अहिले देखिएको छैन हामी चाहिँ हिमालभन्दा धेरै नै तल आइसकेको छौँ यसको गाइज हामी चाहिँ कहाँ जाँदैछौँ हामी चाहिँ अब बागलुङको त सबैभन्दा लामो पुला भन्न मिल्दैन नाटक न त भ्लग हो भलक भोस कि भलक भोस हामीलाई मतलब भएन मेरो फर्स्ट भ्लग यस्तो नबिगार्दैन हो कि के म राम्रो कहिले छैन र ए यिनीहरूले नहुन भनेर त म त्यहाँ गएको त्यहाँ के छ ओके गाइज हामी चाहिँ फेरि भेट भइसकेका छौँ हामी चाहिँ अब बागलुङ कालिकाबाट फर्किसकेका छौँ लामो र विश्वकै सबैभन्दा लामो पुल के भन्छ त के अरे विश्वकै सबैभन्दा लामो पुल बागलुङ पुलमा हामी चाहिँ अब जाँदैछौँ हेर्नुहुन्छ गाइज हामी पनि फेरि भेटौँला पुलमै ओके बाई बाई पार्किङ गरेर 5 मिनेट हेर्छौँ हामी अनि कता छ जहाज उठ्ने बेला भयो